अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमः सन्न इंद्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते ये उपनिषद् धर्मास् ते वही संतु शांति शांति शांति। श्री रामानुज स्वामी जी यो वेद उपनिषद इतिहास पुराण बाट भगवान का गुणहरू भगवान को दिव्य स्थान भगवान की पत्नी और भगवान का परिजन सेवक तथा भगवान को नित्य धाम यो सिद्ध गर्नुभयो। अब वाक्यकार र भाष्यकारको वचनद्वारा पनि यसलाई परिपुष्ट गर्दै हुनुहुन्छ। यो परम्पराले प्राप्त छ वेदज्ञहरूले यसलाई समर्थन गर्नुभएको छ भनेर यो वाक्यकारको वचन र भाष्यकारको वचन पनि यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। द्रविड भाष्यकारको वाक्यकारको वचनमा उहाँले दिनुभएको वाक्यकारस्य यत सुस्पष्टमाह। वाक्यकार भनेको छान्दोग्य उपनिषदको वाक्य नामको ग्रन्थ लेख्ने भएका छान्दोग्य उपनिषदमा ब्रह्मानन्दी भनेर जसलाई भन्दछन्। टङ्क पनि उहाँको अर्को नाम हो। त्यो एसो अन्तरादित्य हिरणमय पुरुषो दृश्यते भनेर यो छान्दोग्य उपनिषदको श्रुतिको उपर यहाँ विचार चल्दैछ। अन्तरादित्य विद्यामा भगवानको दिव्य विग्रहको वर्णन गरेछ र त्यो विग्रह नित्य सत्य हो भगवानको भनेर र त्यो आदित्य मण्डलमा दृश्य परमात्मा भगवान नारायण नै हुनुहुन्छ भनेर यो विषय बताइँदैछ। भगवानको विग्रहको बारेमा अब उसले वाक्यकारले भन्दै हुन्छ हिरणमय पुरुषो दृश्यते यो उपनिषद वाक्य हो। त्यसैमा उहाँको वाक्य ग्रन्थ छ यो उपनिषदको पुरा छान्दोग्य उपनिषदको। यति प्राज्ञः सर्वान्तर स्यात् सबैको अन्तरात्मा परमात्मा नै यहाँ हिरणमय पुरुष दृश्यते भनेर बताएको छ। किन भन्दा लोक कामेशोपदेशात् लोक र समस्त काम्यमान पदार्थ कामनाका विषय इच्छाका विषय पदार्थहरू उनको ईशो सबैका नियन्ता स्वामी यो उपदेश गरेको हुनाले तथा अर्को हेतु बताइन्छ तथोदयात् पापमनाम पापको माथि सयस सर्वेभ्य पापमभ्य उदित यस सूत्रलाई लिएर भन्दै हुनुहुन्छ कि पापमनाम तथा उदयात् पापहरूको माथि रहेको हुनाले पापहरू सब तलै रहन्छ स्पर्श गर्न सक्दैनन् उसको माथि हुनुहुन्छ उदित हुन्छ। सर्वेभ्य पापमभ्य उदित सबै पापदेखि उपर उठ्नु भएको छ
भनेर यसरी बताएको हुनाले यो सर्वान्तर परमात्मा प्राज्ञ नै हुनुहुन्छ। सबैको अन्तरात्मा बताएको हुनाले र सबै लोक र समस्त पदार्थहरूको नियन्ता बताएको उपदेश गरेको हुनाले तथा सबै पापदेखि माथि उदित भएको उठेको तिनवटा हेतु दियो यसमा इत्यादि न यो वाक्यकारले बताउनुभयो। तस्य च रूपस्य अनित्यत्वादि वाक्यकारणे प्रतिसिद्धम। उस परब्रह्म हिरण्य के अरे आदित्य मण्डलवर्ती परमात्मा को रूप माने विग्रह अनित्य हो कि भनेर इत्यादि यो जो आशंका हो त्यसलाई वाक्यकारले नै प्रतिसिद्धम निषेध गर्नुभएको छ। यो रूप भगवानको अनित्य होइन भनेर पहिले पूर्व पक्ष गरेर पूर्व पक्षको शङ्कालाई उपस्थित गरेर अनि भगवानको त्यो दिव्य मङ्गल विग्रह नित्य हो भनेर वाक्यकारले सिद्ध गर्नुहुन्छ। पहिले पूर्व पक्ष प्रस्तुत गर्नुहुन्छ। स्याद रूपम कृतकम अनुग्रहार्थम तच्चेतसाम ऐश्वर्यात् तद्रूपम तच्चेतसाम अनुग्रहार्थम कृतकम स्यात्। त्यो भगवानको विग्रह तच्चेतसाम भनेको परमात्मामा चित्त लगाएका उपासकहरूको लागि अनुग्रहार्थम कृपा गर्नको लागि उनीहरूको प्रति कृपा गर्नको लागि ऐश्वर्यात् आफ्नो स्वतन्त्र शक्तिले यो उत्पन्न गरेको अनित्य रूप हो। कृतक माने अनित्य हो भनेर शङ्का गरियो हो भनेर शङ्का गरियो पहिले हो कि भनेर त्यसको व्याख्या गर्दै यस वाक्यको रामानुज स्वामीले भन्नुहुन्छ लेख्नुहुन्छ उपासितो अनुग्रहार्थम परम पुरुषस्य रूप संग्रह। तच्चेतसाम भनेको थियो। तच्चेतसामको अर्थ उपासक। त उपासितो उपासना गर्नेवालाहरूको लागि अनुग्रहार्थम अनुग्रह गर्नको निमित्त कृपा गर्नको लागि परम पुरुषस्य रूप संग्रह ऐश्वर्य परम पुरुषको रूपको यो संग्रह हो। यो ऐश्वर्यद्वारा नूतन रूप उत्पन्न गरेको हो। यति पूर्व पक्षम कृत्वा हो कि भनेर यसरी शङ्का पूर्व पक्ष उपस्थित गरेर अनि सिद्धान्त बताउनुहुन्छ। रूपम वा अतीन्द्रियम अन्तःकरण प्रत्यक्ष निर्देशात्। त्यो भगवानको रूप जो छ त्यो अतीन्द्रिय हो। इन्द्रियद्वारा चक्षुरादि इन्द्रियद्वारा अग्राह्य र त्यो अन्तःकरण प्रत्यक्ष निर्देशात् तथा विशुद्ध अन्तःकरण माने मन मनद्वारा उसलाई प्रत्यक्ष हुन्छ भनेर बताएको हुनाले उपनिषदमा त्यो रूप अतीन्द्रिय चक्षुरादि इन्द्रियले अग्राह्य केवल विशुद्ध मनद्वारा प्रत्यक्ष हुन्छ भनेर यसरी निर्देश गरेको हुनाले त्यो रूप परमात्माको नित्य हो कृतक होइन अनित्य होइन अनुग्रहको लागि तत्कालको लागि उत्पन्न गरेको होइन। भनेर यसरी वाक्यकारको वचन त्यसको व्याख्या गर्दै रामानुज स्वामीले भन्नुहुन्छ तथा यथा ज्ञानादय परस्य ब्रह्मण स्वरूपतया निर्देशात् स्वरूपभूता गुणा तथा इदम अपि रूपम श्रुत्या स्वरूपतया निर्देशात् स्वरूपभूतम इत्यर्थ। जसरी ज्ञानादि गुणहरू ज्ञान शक्ति बल इत्यादि जो गुणहरू हुन् परब्रह्मका स्वरूपतया माने स्वरूप निरूपक धर्म भएको हुनाले स्वरूपको असाधारण रूपले स्वरूप निरूपक धर्म उसलाई भन्छन् जो असाधारण रूपले उस वस्तुको परिचय गराउँछन्। जस्तै गन्धवत्व पृथ्वी लक्षण हो। गन्धवत्व यो पृथ्वीको स्वरूप निरूपक धर्म हो स्वरूप परिचय गराउने वाला। त्यस्तै प्रकारले परमात्माका स्वरूप निरूपक धर्म हुन् ज्ञानादि गुणहरू। तो ज्ञानादि गुणहरू जसरी परब्रह्मका स्वरूप निरूपक धर्म भएको हुनाले स्वरूपतया निर्देशात् स्वरूप निरूपक धर्म रूपले निर्देश गरेको हुनाले स्वरूपभूता स्वरूपकै भित्र रहने भएका ती नित्य गुणहरू हुन्। तथा त्यस्तै प्रकारले इदमपि रूपम यो रूप भनेको विग्रह शरीर यो रूप पनि श्रुत्या स्वरूपतया निर्देशात् श्रुतिद्वारा परमात्माको स्वरूप निरूपक रूपले निर्देश गरेको हुनाले स्वरूपभूतम
स्वरूपभूत हो, वास्तविक उहाँको स्वरूप हो, नित्य हो, स्वरूप जस्तै नित्य हो। स्वरूपभूत माने भगवानको विग्रह भने इत्यर्थ। यो वाक्यकारको उस वाक्यको अर्थ हो रूपम वा अतीन्द्रियम अन्तःकरण प्रत्यक्ष निर्देशात्। और यसको आशय रामानुज स्वामीले यसरी बताउनु हो। भाष्यकारेण एतद् व्याख्यातम, तथा यस वाक्यको ऊपर भाष्य लेख्ने वाला द्रविड भाष्यकार, द्रविड भाष्यकारले यसको व्याख्या गर्नुभएको छ। अंजसैव विश्वसृजो रूपम, यो परमात्माको जो रूप हो यो वास्तविक नै हो, नित्य नै हो। विश्व सृज जगत स्रष्टा परमात्माको रूप अंजसैव स्वाभाविक नै हो, स्वाभाविक रूपले ग्रहण गर्ने स्वाभाविक नै हो। तत्व न चक्षुषा ग्राह्यम, अतीन्द्रियम भनेको माने जो उसले भन्नुभएको थियो, द्रविड भाषिकले वाक्यकारले जो भन्नुभएको थियो त्यसको व्याख्या गर्दैछ। अतीन्द्रियमको अर्थ तत्व न चक्षुषा ग्राह्यम, त्यो भगवानको दिव्य विग्रह चक्षुरेन्द्रियद्वारा ग्राह्य हुँदैन, नेत्रले देखेर देख्न सकिँदैन। मनसा तो अकुलुषेण साधनान्तरवता, मनसा तो अकुलुषेण, अकुलुष माने विशुद्ध, कलुष रहित, विशुद्ध, साधनान्तरवता ध्यान भक्ति इत्यादि साधनान्तरले युक्त। मनसा ग्राह्यम गृह्यते, चक्षुरेन्द्रियले ग्राह्य हुँदैन, अपितो मनसा तो अकुलुषेण, अकुलुषेण माने विशुद्ध, और साधनान्तरवता माने भक्ति या ध्यान रूपी साधनान्तरले युक्त। मनसा गृह्यते, उस मन द्वारा गृहित हुन्छ, साधारण मनले होइन, विशुद्ध मनले। विशुद्ध भनेको अब विशुद्ध हो, कलुष रहित विशुद्ध हो, तथा साधनान्तर माने ध्यान भक्ति इत्यादिले युक्त विशुद्ध मनले त्यो रूप गृह्यते ग्रहण गरिन्छ। किनकि श्रुतिले निषेध गरेको छ यो चक्षुले ग्रहण हुने भनेर। न चक्षुषा गृह्यते नापि वाचा, मनसा तो विशुद्धेन श्रुते, न चक्षुषा गृह्यते नापि वाचा, त्यो भगवानको दिव्य रूप आँखाले ग्रहण गरिँदैन, तथा नापि वाचा, वाणीले वर्णन गर्न सकिँदैन, वाणीले पनि ग्रहण हुन सक्दैन, अर्थात् वाणीले वर्णन गर्न सकिँदैन, गर्न सकिँदैन, आँखाले ग्रहण हुँदैन। अपितु केले हुन्छ भन्दा मनसा तो विशुद्धेन, भक्तियुक्त विशुद्ध मनद्वारा गृहित हुन्छ त्यो भगवानको रूप परमात्माको भनेर इति श्रुते, यस प्रकारले श्रुतिले बताएको हुनाले। अब श्रुतिले वर्णन गरेको त्यो रूप असत्य हुन सक्दैन। नै अरूपाय देवता रूप उपदिश्यते, यदि परमात्माको परब्रह्म परदेवताको रूप थिएन भने श्रुतिले वर्णन गर्ने थिएन, अरूप देवताको रूप वर्णन गर्ने थिएन, रूपवानको नै रूपको वर्णन गर्छ। यदि परमात्माको विग्रह थिएन भनेपछि उसको विग्रहको उपदेश श्रुतिले गरिने थिएन, श्रुति प्रमाणद्वारा। नै अरूपाय, ही भने किनभने अरूपाय देवताया रूपम न उपदिश्यते, जसको रूप छैन यस्ता देवताको रूपको उपदेश श्रुतिले गर्न सक्दैनन्। किन? यथाभूतवादी ही शास्त्रम, शास्त्र भनेको जो जस्तो छ त्यसलाई वर्णन गरेर शास्त्र हो, नभएको वस्तुलाई वर्णन गर्दैन। शास्त्रले यदि वर्णन गरेछ भनेपछि त्यो वस्तु भएको हुन्छ, नभएको वस्तुलाई शास्त्रले वर्णन गर्यो भने त्यो शास्त्र अप्रमाण हुन्छ, शास्त्र हो प्रमाण। यस कारणले यथाभूतवादी शास्त्रम, जो जस्तो छ त्यसलाई त्यसैले वर्णन गर्नु। भूतम अनतिक्रम्य यति यथाभूतवादी, भएको वस्तु जो जस्तो छ वस्तु त्यसलाई त्यसरी वर्णन गर्नु नै शास्त्र वर्णन गर्नु नै शास्त्रको प्रमाणको यो उद्देश्य हो। शास्त्रले भएको वस्तुलाई उपदेश गर्छ, यसकारणले शास्त्रले वर्णन गरेको हुनाले त्यो रूप परमात्माको यथार्थ रूप हो। किनकि अरू शास्त्रले बताएछन्, यो त यो एउटा मन्त्रको कुरा थियो, यसो अन्तरादित्य
हिरणमय पुरुषो दृश्यते भनेर बताएको थियो। अब अरू शास्त्रहरूले पनि यस्तै प्रकारले त्यो रूपलाई बताएका छन्। अरू पनि साक्षी छन्। ती साक्षी रूपमा अरू अन्यत्रका श्रुति वचनहरू पनि यहाँ उद्धृत गर्दै हुनुहुन्छ। जस्तै महारजनम वास वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णम तमस परस्तात् एते प्रकरणांतर निर्देशात् साक्षिण इत्यादिना। महारजनम वास बृहदारण्यकमा भगवानको त्यो उसको रूप बताइयो। स्वरूप कस्तो छ? विग्रह। महारजनम वास बेसाले लगाएको वस्त्र जस्तै। महारजनको अर्थ के हरिद्रा रञ्जितम भनेर व्याख्या गरेको छ भाष्यमा। हरिद्रा बेसाले रहेको वास वस्त्र जस्तै परमात्माको रूप। त्यहाँ 3-4वटा उदाहरण दिएका छ। यथा तस्य रूपम यथा महाराजनम रजनम वास यथा पाण्डवाविकम यथेन्द्र गोपम यथा सकित विद्युत भनेर दिएछ। जसरी हरिद्राले रंगेको वस्त्र तथा पाण्डवाविकम जस्तो सेतो कम्बल अनेक रूप बताएछ परमात्मा। तथा यथा पाण्डवाविकम वर्षाकालमा एकट्ठा भएर निक्लिने राता किरा हुन्छन्, समूह रूपमा एकट्ठा भएका हुन्छन्। पहिला भन्छन् इन्द्रगोप भनेर। यथेन्द्र गोपम यथा सकित उदितम विद्युत भनेछ। एक बार चम्किनेवाला बिजुलीको जस्तो भनेर यो सब परमात्माका रूप बताएका छन् वेदारण्यकमा, मूर्त अमूर्त ब्राह्मणमा। तथा अर्को श्रुति दिइन्छ वेदामेतम पुरुषम महान्तम आदित्यवर्णम तमस परस्तात्। तमस भने प्रकृति मण्डल पहिले नै बताइएको छ। तमोगुण स्वतन्त्र रहन सक्दैन, तमोगुणको आश्रय प्रकृति हुन्छ। यसकाले तमस भनेको तमोमय प्रकृतिमा प्रकृति मण्डल चाहिँ परस्तात् प्रकृतिदेखि उस पार रहेको आदित्य वर्ण सूर्यको जस्तो अत्यन्त देदीप्यमान वर्ण भएको महान्तम पुरुषम अहम वेद। उस महापुरुषलाई मैले जान्दछु भनेर यो पुरुष सूक्तमा पनि बताइयो। यति प्रकरणान्तर निर्देशात् छ। अन्य प्रकरणमा यो जो छ अन्तरादित्य विद्यादेखि अन्य प्रकरणमा पनि यसरी परमात्माको उपदेश गरेको हुनाले साक्षिण तिनी वचनहरू पनि साक्षी छन्। परमात्माको विग्रहमा परमात्माको विग्रह छ भन्ने यसमा साक्षिण यो निर्देशद्वारा पनि तिनी वचनहरू पनि साक्षी छन्। सिद्ध गर्नमा साक्षी छन्। छ भगवानको रूप भनेर उनी पनि साक्षी छन्। इत्यादि रूपले उसले द्रविड भाष्यकारले व्याख्या गर्नुभएको छ। अर्को उहाँको वाक्य हुँदैछ यो भाष्यकारको नै हिरणमयति रूप सामान्यात् चन्द्रमुखवत। हिरणमय भनेर यो नसम्झिनु कि सुवर्णले बनाएको उहाँको शरीर छ भनेर। किनकि रूप सामान्यात् हिरण्यको जस्तै रूप भनेर रूपको समानता लिएर भएको बनेको। जसरी चन्द्रमुखवत कसैलाई चन्द्रमुखम भनिन्छ। चन्द्रमुख भनेको चन्द्रमाकै मुख हुँदैन, अपितु चन्द्रमा जस्तै आह्लादकत्व आनन्दजनकत्व भन्ने यो तात्पर्य हो। त्यस्तै प्रकारले यहाँ हिरणमय भनेर बताएको यो हिरण्य सुवर्णले बनेको भन्ने अर्थ गर्नु। हिरणमयमा मयट प्रत्यय छ। यो मयट विकारार्थमा भएन भनेर बताउनुहुन्छ। न मयट अत्र विकारमा आदाय प्रयुज्यते। यो मयट प्रत्यय जो गरेछ हिरणमयमा हिरण्यमेव हिरण्यमय यसरी मयट प्रत्यय गरेछ। यो मयट हिरण्य से विकार भन्ने अर्थमा होइन, अभी तो प्राचुर्य अर्थमा हो। तो अत्र मयट न मयट अत्र विकारमा आदाय प्रयुज्यते। विकार अर्थलाई लिएर यो मयट प्रत्ययको प्रयोग गरिएको होइन, अभी तो प्राचुर्य अर्थमा हो। किन भन्दा अनारभ्यत्वात् आत्मनाम परमात्माको उस रूपको उत्पन्न आरम्भ नभएको हुनाले, उत्पन्न नगरेको हुनाले, उत्पन्न नहुने भएको हुनाले उत्पाद्य भएपछि विकार अर्थ भन्नु कि सुवर्णले बनेको त्यसले बनेको भने हो यो रूप हो भन्नुहुन्थ्यो। परन्तु आरभ्यमान नभएको हुनाले उत्पाद्य नभएको हुनाले उस परमात्माको रूपको
यहाँ विकारार्थम भय छैन र हिरण्मय भनेको सुवर्णको जस्तै अत्यन्त आकर्षक दर्शनीय भन्ने अर्थ हो। चन्द्रमुखम भने जस्तै गरी यति यो भाष्यकारले यति व्याख्या गर्नुभयो त्यस रूपको बारेमा। उस वाक्यकारको वाक्यको व्याख्या द्रविड भाष्यकारले यहाँसम्म व्याख्या गर्नु यसरी। त्यसको अरू आशय रामानुज स्वामीले तल बताउँदै हुनुहुन्छ। यथा ज्ञानादि कल्याण गुण अनन्त निर्देशात् अपरिमित कल्याण गुण विशिष्टम पर ब्रह्मैत्यवगम्यते। जसरी ज्ञान आदि गरेका ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजस इत्यादि रूपले ज्ञान आदि कल्याण गुणको अनन्त्य असङ्ख्य छन् भनेर निर्देश उपनिषदमा वर्णन गरेको उपदेश गरेको हुनाले अपरिमित असङ्ख्य कल्याण गुणहरूले विशिष्ट परब्रह्म छन् भन्ने यो ज्ञात हुन्छ। एवं त्यस्तै प्रकारले आदित्य वर्णम पुरुषम इत्यादि निर्देशात् आदित्य वर्णम पुरुषम महान्तम इत्यादि उपनिषदमा वर्णन गरेको हुनाले परमात्माको विग्रह पनि छ। कस्तो छ विग्रह भन्दा स्वाभिमत आफूलाई अत्यन्त प्रिय लाग्ने। हाम्रो शरीर हामीले चाहे जस्तो हाम्रो अभिमत हुँदैन, जस्तो कर्म हुन्छ त्यसका अनुसार बन्दछ। परन्तु परमात्माको रूप स्वाभिमत उहाँलाई अत्यन्त प्रिय लाग्ने तथा स्वानुरूप आफ्नो अनुरूप जस्ता परमात्मा जगतका स्वामी त्यस्तै प्रकारको अनुरूप उहाँकै योग्य कल्याणतम रूप अत्यन्त मङ्गलमय तम प्रतिमा लगाएछ। स्वानुरूप आफ्नो अनुरूप आफ्नो यो परमात्माको योग्य हुन योग्य अत्यन्त मङ्गलमय उहाँको यो विग्रह छ। विग्रहवाला परब्रह्मभूत पुरुषोत्तमो नारायण अत्यन्त अभिमत आफ्नो अनुरूप अत्यन्त मङ्गलमय रूपवाला परब्रह्मभूत पुरुषोत्तम परब्रह्म रूप पुरुषोत्तम नारायण हुनुहुन्छ। यो ज्ञायते यो शास्त्रबाट ज्ञात हुन्छ। जसरी ज्ञानादि गुण अनन्त छन् परमात्मामा भन्ने शास्त्रद्वारा ज्ञात हुन्छ, त्यस्तै प्रकारले भगवानको रूपको वर्णन गरेको हुनाले विग्रहको वर्णन गरेको हुनाले उपनिषदमा त भगवानको अत्यन्त अभिमत अत्यन्त अनुरूप अत्यन्त मङ्गलमय शरीरवाला परमात्मा पुरुषोत्तम भगवान नारायण हुनुहुन्छ यो ज्ञात हुन्छ। यसरी विग्रह पनि परमात्माको त्यो दिव्य विग्रह नित्य विग्रह पनि उपनिषदद्वारा सिद्ध छ। यस्तै प्रकारले जसरी गुण सिद्ध छन्, जसरी परमात्माको विग्रह सिद्ध छ, त्यस्तै प्रकारले परमात्माकी पत्नी परमात्माका परिजन परमात्माको स्थान पनि उपनिषदमा वर्णन गरेको हुनाले सिद्ध छ भनेर अगाडि बताउँछ। तथा भनेको जसरी ज्ञानहरू र यो भगवानको विग्रह सिद्ध हुन्छ, त्यस्तै प्रकारले अशेषाना जगतो विष्णु पत्नी यस जगतकी स्वामिनी भगवान विष्णुकी पत्नी हुन्छन् भनेर बताए यसले तैत्तिरीय संहितामा। तथा पुरुषोत्तम ऋषते लक्ष्मीश्च पत्न्यौ हे पुरुषोत्तम हे भगवान हजुरको लक्ष्मी र भूदेवी दुई पत्नी छन्। यो पहिले पनि व्याख्या गरिसकेको छ। ऋको अर्थ हो भूदेवी, लक्ष्मीको अर्थ लक्ष्मी। शुक्ल यजुर्वेदको के पुरुषोत्तम श्रेष्ठते लक्ष्मीश्च पत्न्यौ छ। तैत्तिरीय उपनिषदको पुरुषोत्तम ऋषते लक्ष्मी यो पाठ छ। तो यहाँ ऋको पनि भूदेवी अर्थ हो। हे महापुरुष ते माने हजुर के ऋ और लक्ष्मी भूदेवी और लक्ष्मी ये दुई पत्नीहरू हुनुहुन्छ भनेर उपनिषदमा बतायो। यस कारणले पत्नीको सिद्ध भयो भगवानका पत्नी हुनुहुन्छ भनेर। त्यस्तै प्रकारले सदा पश्यन्तु सूर्य भन्यो। सदा देख्नेवाला ज्ञान कहिले सङ्कुचित नै होला सूर्यहरू हुनुहुन्छ भनेर वर्णन गर्ने हुनाले परिजनहरूको सिद्धि भयो। तथा तमस परस्तात् क्षयन्तमस रस पराके यस रजोगुणदेखि उस पार तमोमय प्रकृतिदेखि पार उस परम धाममा क्षयन्तम निवास गर्ने भएका परमात्मा परब्रह्म भनेर यसरी इत्यादि वचनद्वारा पत्नी परिजन स्थानादीनां निर्देशादेव
भगवानकी पत्नी, भगवानका सेवकहरू, नित्य सेवकहरू, परिजनहरू तथा स्थान, परमधाम, परम वैकुण्ठ इत्यादि नाम गरेको भगवानको स्थान इत्यादिको पनि निर्देशादेव श्रुतिमा उपदेश गरेको हुनाले नै तथैव सन्ति अवगम्यते। तथै माने जसरी वर्णन गरेछन् ती सबै छन् त्यस्तै प्रकारले, किनकि शास्त्र यथार्थ वस्तुको प्रतिपादक हुन्छ, वेद शास्त्र। यथा भाष्यकार तथै माने जस्तो वर्णन गरेछ त्यस्तै प्रकार ती सबै छन्। जो भाष्यकार द्रविड भाष्यकारले बताउनु भयो, जो पूर्वमा बताइयो, यथाभूतवादी शास्त्रम, शास्त्र जो छ यथाभूतवादी हो, जो जस्तो छ त्यसलाई त्यस्तै वर्णन गर्नेवाला हो। जब शास्त्रमा, वेद शास्त्रमा वर्णन गरेको छ भगवानका अनन्त कल्याण गुण छन्, भगवानको दिव्य विग्रह छ, भगवानकी पत्नीहरू छन्, भगवानका परिजनहरू छन्, भगवानको धाम छ भनेर बताएछ, यस कारणले त्यसलाई त्यस्तै प्रकारले स्वीकार गर्नुपर्छ, किनकि शास्त्र यथार्थवादी हो। एतदुक्तम भवति, यसलाई अरू विस्तार गरेर स्पष्ट पार्नलाई रामानुज स्वामीले फेरि वर्णन गर्दै हुनुहुन्छ अगाडि। यथा जसरी सत्यम ज्ञानम अनन्तम ब्रह्म इति निर्देशात्, सत्यम ज्ञानम अनन्तम ब्रह्म, ब्रह्म सत्य ज्ञान स्वरूप और अपरिच्छेद्य महात्म्य ब्रह्म हुन्छ भनेर बसायो यसमा। यस निर्देशात् सत्यम ज्ञानम अनन्तम यस प्रकारले उपनिषदमा उपदेश गरेको हुनाले परमात्मा स्वरूपम, परमात्माको दिव्य, यहाँ स्वरूपले दिव्य मङ्गल विग्रह अरे दिव्य आत्मस्वरूप, आत्मस्वरूपलाई लिएको परमात्माको स्वरूप समस्त हे प्रत्यनीक, समस्त दोषको प्रतिभट विरोधी अर्थात् समस्त दोषले रहित, अनवधिकातिशयिक तान अवधि रहित तथा अनंत अनंत रूप छ, परिच्छेद रहित छ। अनवधिका माने अवधि रहित, अवधि अनवधिक आनंदैक तान, आनंदै आनंद रूप, आनंदम ब्रह्म भनेर बताएछ। सत्यम ज्ञानम ब्रह्म, आनंदो ब्रह्म यसरी बताएछ। यस कारणले सत्यम ज्ञानम, सत्य भनेको विकारहरूले रहित अथवा समस्त दोषले रहित, तथा अनंत भनेको परिच्छेद रहित, ज्ञानानन्दको स्वरूप परमात्माको स्वरूप छ, दिव्यात्म स्वरूप छ, तथा अपरिच्छेद्यतया सकलेतर विलक्षणम, अनंत ज्ञानानंद स्वरूप छ तथा अपरिच्छेद्य माने अनंत भनेको हुनाले परिच्छेद रहित। परिच्छेद तीन प्रकारले हुन्छ, देश परिच्छेद, काल परिच्छेद, वस्तु परिच्छेद। जो परिच्छिन्न वस्तु हुन्छ त्यो यो देशमा रहँदैन, यो ठाउँमा छ अर्को ठाउँमा रहँदैन, यस कारणले उसलाई भन्छ देश परिच्छिन्न, देशको परिच्छेदयुक्त। काल परिच्छेद हुन्छ, यस कालमा छ अर्को कालमा रहँदैन, वर्षा काल मात्र रहन्छ अर्को कालमा रहँदैन, त्यस वस्तुलाई भन्छन् देशको परिच्छेदयुक्त, त्यो कालको परिच्छेदयुक्त। तथा सबै वस्तुमा जो रहन्छ त्यो वस्तुलाई भन्छन् वस्तु परिच्छेद रहित। परमात्मा यी तीनै परिच्छेद रहित अपरिच्छेद्य हुन्छ, यसलाई अपरिच्छेद्य तया सकलेतर विलक्षणम, समस्त अन्य चेतनहरूद्वारा विलक्षण परमात्माको स्वरूप सिद्ध हुन्छ, दिव्यात्म स्वरूप। तथा त्यस्तै प्रकारले श्रुतिहरूमा या सर्वज्ञ सर्वविद, जो परमात्मा सर्वज्ञ सामान्य रूपले पनि जान्दछन्, विशेष रूपले पनि सबैलाई जान्दछन्, यस्तो बताएछ। यह जो सर्वज्ञ सर्वविद, सर्व भनेको सामान्य रूपले पनि जान्नेवाला तथा विशेष रूपले पनि जान्नेवाला, दुईटैको एक अर्थ हुन्छ। सर्वम जानाति सर्वज्ञ, सर्वम व्यक्ति सर्वविद, दुईटै समान अर्थ छन्। एक साथ समान अर्थ भएका शब्दहरूको प्रयोग गरियो भने त्यसको निर्णय गरिएको छ, एउटा सामान्य परक अर्को विशेष परक हुन्छ।
यस कारणले सर्वज्ञ माने सामान्य रूपले सबै पदार्थहरूलाई जान्नेवाला, सर्वविद माने विशेष रूपले पनि सबैलाई जान्नेवाला भनेर सामान्य विशेष ज्ञानले युक्त बतायो यसमा। यस्तै प्रकारले पराश्च शक्तिर विविधैव श्रूयते, स्वाभाविक ज्ञान बल क्रिया छ। परमात्मा की पराशक्ति विविधैव श्रूयते, अनेक प्रकारले श्रुतिहरू सुनिएको छ। तथा स्वाभाविकी, त्यो शक्ति स्वाभाविकी हो, औपाधिक होइन, स्वाभाविक हो। ज्ञान बल क्रिया छ, ज्ञान बल क्रिया पनि स्वाभाविक हुन्, यसो स्वाभाविक बतायो। तथा तमेव भान्तम अनुभाति सर्वम, तस्य भाषा इदम सर्वम विभाति। उस परमात्मा को, परमात्मा प्रकाश भएपछि उसको परमात्मा को प्रकाश को अनुसरण गर्दै अन्य सबै वस्तु प्रकाशित हुनु पछिबाट। तस्य भाषा इदम सर्वम विभाति, परमात्मा को प्रकाशले नै ये सबै सूर्य चन्द्र आदि पनि प्रकाशित भएका छन्। इत्यादि निर्देशात, इत्यादि वचनले उपदेश गरेको हुनाले परमात्माका नित्यशय असङ्ख्याश्च गुणा सकरेतल विलक्षण, परमात्माका नित्यशय सर्वोत्कृष्ट असङ्ख्य गुणहरू छन् जो सकल इतर विलक्षण, अरूका गुणहरूभन्दा विलक्षण छन्। इतर कोण हुन्छन्? ब्रह्मदेखि इतर भए जीवात्माहरू, जीवात्मा अचित वस्तु। त जीवात्माहरू र अचित यिनदेखि विलक्षण भएका ती गुणहरू छन् भनेर सिद्ध हुन्छ प्रमाणहरूद्वारा। त्यस्तै प्रकारले आदित्य वर्ण इत्यादि निर्देशात, आदित्यको जस्तो अति उज्जवल वर्ण इत्यादि रूपले वर्णन गरेको हुनाले रूप परिजन स्थानादयश्च, परमात्माको रूप माने विग्रह, परिजन भनेको त्यो सूर्यहरू, तथा स्थान माने परमपद स्थान इत्यादि पनि समस्त अन्य पदार्थदेखि विलक्षण परमात्माका असाधारण, सो असाधारण परब्रह्म का असाधारण रूप। अनिर्देश्य माने यता रहित, यति छ, यस्तै छन् भनेर। न त सूर्यहरूलाई यस्तै भनेर बताउन सकिन्छ परिच्छेद रूपले, न भगवानको दिव्य स्थानलाई, न उहाँको परिजनहरूलाई। अनिर्देश्य माने यता रहित, परिच्छेद रहित, स्वरूप स्वभाव, स्वरूप र स्वभाववाला उहाँका उहाँको विग्रह, परिजन तथा स्थान आदि पनि छन् भन्ने यो शास्त्रद्वारा सिद्ध हुन्छ। अपरिच्छेद्य स्वरूप स्वभाव भएका, अनिर्देश्यको अर्थ स्वरूप र स्वभाव अपरिच्छेद्य छ, यतै छ भनेर वर्णन गर्न नसकिने स्वरूप र स्वभाव भएका छन् भन्ने यो सिद्ध हुन्छ शास्त्रद्वारा। यो बताइयो, यो यतदुक्तम भएर भनेर रावण स्वामीले यसलाई विस्तार गरी सम्झाउनु भयो, हामीलाई बोध गराउनु, बार बार हामीलाई बुद्धिस्त गराउनलाई, ज्ञान गराउनलाई लागि पुनः पुनः रामानुज स्वामीले कृपा गरेर यसलाई व्याख्या गरी बताइराख्नुहुन्छ, उपदेश गर्नुहुन्छ। किनकि हृदयमा बसोस्, सबैले सम्झाउने, विश्वास गराउनु भनेर शास्त्र प्रमाणद्वारा चाहिँ सिद्ध गर्नुभएको छ। तापनि कुतर्कीहरूले यसलाई मान्दैन भनेपछि त्यो त उनको पूर्वजन्मको कर्मको कारणले बुद्धि विपरीत भएको भनेर सम्झिनु पर्दछ। अब अगाडि वेदको प्रामाण्य छ भने कर्मकाण्डमा पनि माने पूर्व मीमांसा पनि वेदको प्रामाण्य बताइएको छ भनेर बताइँदैछ। वेदा प्रमाणम चेत विद्यर्थवाद मन्त्रगतम सर्वम अपूर्वम अविरुद्धम अर्थजातम यथावस्थितमे बोधयन्ति। वेद यदि प्रमाण छन्, प्रमाण हुन् भने वेदमा बताइएका जो वेदको विभाग कति गरिएको छ, विधि, अर्थवाद, मन्त्र भनेर 3 विभाग गरिएको थियो पहिलेदेखि नै। वेद प्रमाण छन् भने विधि वाक्य, अर्थवाद वाक्य तथा मन्त्र वाक्यहरू त यिनीमा विद्यमान भएको उसमा जो बताइएको हो त्यो सर्वम सबै जो छ उनमा बताएको विधि, अर्थवाद, मन्त्र रूप जो वेदका विभाग हुन्, यिनीहरूमा वर्णन भएको सबै जो छ अपूर्वम, अन्य शास्त्रले ज्ञात नभएको तथा अविरुद्धम,
अन्य वचनहरूसित विरोध पनि राख्ने। यदि अर्को कुनै साधक छ उसलाई बताउनेवाला छ र विरोध हुन्छ अन्य वचनसित भने त्यो मानिँदैन। जो अन्यले बताएका पनि छैनन् अन्य प्रमाणद्वारा तथा अन्य प्रमाणसित विरोध पनि राख्दैन, त्यसलाई भन्छन् अपूर्वम अविरुद्धम। अन्य प्रमाणले पूर्वमा ज्ञात गराएको भए त पूर्व भइहाल्यो, अन्य प्रमाणले बोध नगराएको अपूर्व अर्थ तथा अन्यसित विरोध पनि राख्ने। यस्ता प्रकारका अर्थजातम विधि मन्त्र अर्थवादमा वर्णन भएको जो यति हुन् विषय अपूर्व र अविरुद्ध जति विषयहरू हुन् ती विषयहरू यथावस्थितमेव जस्ता प्रकारले वर्णन गरेका छन् त्यस्तै रूपले नै कहाँ गयो बोधयन्ते यथा त्यसलाई नै बोध गराएका छन्। त्यो जो अपूर्व र अविरुद्ध अर्थजातम विषयहरूलाई पदार्थहरूलाई यथावस्थित जो छ वास्तविक छ त्यसलाई नै बोधयन्ती शास्त्रहरूले बोध गराउँछन्। वेदको प्रामाण्य पूर्व मीमांसामा जैमिनले सिद्ध गर्नुभएको छ वेद प्रमाण छन् भनेर। प्रामाण्यम च वेदानाम वेदको प्रामाणिकता यस सूत्रमा बताउनु भएको छ। औत्पत्ति कस्तो शब्दस्य अर्थेन सम्बन्ध शब्दस्य अर्थेन सम्बन्ध औत्पत्तिकः शब्दहरूको अर्थका साथमा पदार्थहरूको साथमा जो सम्बन्ध हो त्यो औत्पत्तिक भने स्वाभाविक हो अर्थात् नित्य हो। यहाँ औत्पत्तिक शब्द नित्य अर्थमा हो प्रयुक्त छ। इत्युक्तम त्यसको व्याख्या गर्दै त्यो सूत्रको व्याख्या गर्दै रामानुज स्वामीले अगाडि बताउँदै हुनुहुन्छ। यो मीमांसाको सूत्र हो पूर्व मीमांसाको जैमिनी रचित। यथा अग्निजलादीनाम औष्ण्यादि शक्ति योग स्वाभाविक जस्तै अग्नि जल इत्यादिको उष्ण हुनु अनि त्यो भिजाउनु यो जो शक्ति हो यस शक्तिको सम्बन्ध स्वाभाविक छ। अग्निमा दाहकत्व शक्तिको सम्बन्ध स्वाभाविक हो औपाधिक होइन। जलमा जो क्रेदकत्व गिला गर्नु रूप जो शक्तिको सम्बन्ध हो त्यो स्वाभाविक हो। तथा यथा जसरी चक्षुरादीनाम इन्द्रियाणाम चक्षुरादि गरेका नेत्रादि गरेका इन्द्रियहरूको बुद्धि विशेष जनन शक्ति स्वाभाविक ज्ञान विशेषलाई उत्पन्न गर्ने शक्ति स्वाभाविक छ। चक्षुले रूपको ग्रहण हुन्छ रूप र रूपवान पदार्थको ग्रहण गराइन्छ बोध गराइन्छ। तो बुद्धि विशेष ज्ञान विशेष हो किन चक्षु इन्द्रियले चाक्षुष ज्ञान चाक्षुष विषयहरूको ग्रहण गराइन्छ। अनि अरू इन्द्रिय श्रोत्रले श्रोत्रेन्द्रियद्वारा शब्दजन्य ज्ञान विषय शब्दबाट हुने ज्ञानलाई बोध गराइन्छ। यस कारणले विशेष विषय ज्ञान हुन्छन्। चक्षुरिन्द्रियबाट हुनेवाला ज्ञान विशेष और श्रोत्रबाट हुनेवाला भिन्न प्रकारको छ। तो चक्षुरादि इन्द्रियाणाम बुद्धि विशेष जनन शक्ति ज्ञान विशेषलाई उत्पन्न गर्ने शक्ति चक्षुरिन्द्रियहरू स्वाभाविक छ। किनकि आँखाले हेऱ्यो भने देखिहालिन्छ त्यो वस्तु रूपवाला रूप र रूपवान पदार्थ दुईटै देख्छ त्यो स्वाभाविक हो। तथा त्यस्तै प्रकारले शब्दस्यापि बोधकत्व शक्ति स्वाभाविक शब्दको पनि अर्थबोधन गर्ने जो शक्ति हो शब्दको स्वाभाविक हो नित्य हो अन्यत्रबाट आएको होइन नित्य हो। किनकि शब्द सुनेपछि त्यो अर्थ बोध हुन्छ शब्दबाट न छ। अब यहाँ शङ्का गरिँदैछ कि यो स्वाभाविक नित्य नभएर सङ्केतमूलक हो यो बोधकत्व शक्ति भनेर शङ्का गरिन्छ पूर्व पक्ष। न छ हस्तचेष्टादिवत् सङ्केतमूलम शब्दस्य बोधकत्वम जस्तै हातले चेष्टा गरेर बताइन्छ चेष्टा गरेर बताइन्छ। एउटा उदाहरण दिन्छु यहाँ चेष्टाको लागि। कालिदासको जीवनीमा लेखेको छ महाकवि कालिदासको कि पण्डितहरूले
विद्यावती नाम की जो थिइन् राजकुमारी, उनको विवाह गराउने चेष्टा गरेका छन्। उनीहरू हैरान भएर बढी विदुषी थिइन्, पराजित हुन थाले। अनि उनको विवाह अब वो एउटा मूर्खसित गराइदिनु पर्यो भन्ने विचार आयो उनीहरूको। निश्चय गरे। त्यहाँबाट एउटालाई त्यस्तैलाई ल्याएर आए, सम्झाएर बुझाएर तिमी इसाराबाट कुरा गर्नु नबोले, अनि हामी खुब प्रशंसा गरेर तिम्रो राजकुमारीसित विवाह गराइन्छ भनेर सम्झाएर ल्याए। अनि सभामा जब राजकुमारीसित शास्त्र हुने बेला भयो, अनि राजकुमारीले पनि यिनी हाम्रा पण्डितजी इसाराले बोल्नुहुन्छ, चेष्टाद्वारा बताउनुहुन्छ। यहाँसित शास्त्रार्थ चेष्टा रूपले गर्नुपर्छ इसाराबाट भनेर पण्डितहरूले बताएछन्। त्यहाँ राजकुमारीले विद्यावतीले एक औँलो देखाइछन्, एउटा औँलो यसरी देखाइन्। अनि ती जो सङ्केत गर्नेवाला मूर्ख पण्डित हुन् उनले दुईटा औँला उठाएछन्। एउटा औँला उठाएको उनले दुईटा उठाए। उनले अनि त्यसको आशय के थियो? त्यो मूर्ख पण्डितले सोचेछन् तिम्रो एउटा आँखु फोड्छु भनेर राजकुमारले भन्दैछन्, एउटा औँलो देखाइन् भनेपछि अनि त्यो मूर्ख पण्डितले दुईटा औँला उठाएछन्। तिमीले एउटा आँखु फोड्यौ भने म दुईटा फोड्छु तिम्रो भनेर इसारा गरेको थियो। राजकुमारले सोधिन् के हो त यो? तिम्रो पण्डितले दुईटा औँला उठायो के कारण हो? पण्डितहरूले सोधे तपाईँले एउटा उठायो के हो आशय? राजकुमारले भनिन् मैले भन्दैछु ब्रह्म एउटा छ जगतको कारण भनेर मैले भनेको। दुईटाको के तात्पर्य हो? पण्डितहरूले भने हाम्रा पण्डितले दुईटा उठाएको तात्पर्य हो के ईश्वरले के गर्दैन, प्रकृति पनि साथलाई लिएर गर्छ, प्रकृतिको साथमा सृष्टि गर्छ भनेर भनेको। यसका दुईटा आवश्यक पर्छ, दुईटा औँला देखाएको। त्यस पछाडि राजकुमारीले यसरी हात उठाइछन्, 5 औँला उठाएर यसरी गरिछन्, उठाइन्। ती मूर्ख पण्डितले मुठी बाँधेछन्। अनि राजकुमारले सोधिन् के यो हात यो मुठी बनाएको के तात्पर्य हो? तपाईँले हात उठाए के तात्पर्य हो भन्दा मैले भने के हो 5 तत्त्व छन्, यो जगत 5 तत्त्वबाट बन्छ। मुठी बाँध्यो के तात्पर्य हो भन्दा पण्डितहरूले आशय लगाइदिए रे कि सबै 5 तत्त्व एकमा विलिन हुन्छन्, यस्तै हुन्छन् सबै फेरि प्रलय दशामा भनेर यो भनेको। यस्ता हुन् इसारा। त सङ्केतबाट यस्तै प्रकारले शब्दहरूको जो छ हस्तचेष्टादिवत, हातको चेष्टा आदिले बताइन्छ अर्थहरूको। त्यहाँ एउटा दुईटा उठाएर गरेर भएन कुरा, चेष्टाबाट उद्देश्य गरियो। तो हस्तचेष्टादिवत सङ्केत मूलम शब्दस्य बोधकत्वम, शब्दको अर्थबोधकत्व जो हो हस्तचेष्टाद्वारा जसरी सङ्केत गरिन्छ सम्झाइन्छ त्यस्तै प्रकारको सङ्केतमूलक हो। कसैले सङ्केत गरेको यो शब्दको यो अर्थ हो भनेर कसैले सङ्केत गरेको यो स्वाभाविक होइन। यति वक्तुम शक्यम, हस्तचेष्टाद्वारा जसरी बोध गराइन्छ सङ्केत गरिन्छ त्यस्तै प्रकारले शब्दको पनि यस अर्थको यो अर्थमा बोध छ भनेर कसैले सङ्केत गरेको यसा सङ्केत मूलम शब्दस्य बोधकत्वम, शब्दको बोधकत्व सङ्केतमूलक छ, सङ्केतमूलक हो, स्वाभाविक होइन। इति वक्तुम शक्यम, यो पनि त भन्न सकिन्छ भनेर शङ्का गरियो। त्यसको उत्तरमा रामानु स्वामीले भन्नुहुन्छ अनादि अनुसन्धान अविच्छेदेपि सङ्केत यत्री पुरुष ज्ञानात्, जसरी सङ्केतमूलक जो शब्द हुन्छन् उनीमा थाहा हुन्छ। पिताले नाम राखे कसैको या कसैले सङ्केत गरे यो यस अर्थमा यस शब्दको प्रयोग भएको छ भनेर, त सङ्केतमूलक जो हुन्छ उसमा परम्पराले ज्ञात हुन्छ यो नाम कसले राखेको, यो सङ्केत कसले गरेको भन्दा साक्षात ज्ञान हुन्छ जसले जान्दछन्। अब पछि सुनेकाले परम्पराद्वारा जान्छन्, परम्पराद्वारा जान्दछन्। सङ्केतमूलक जहाँ हुन्छ बोधकत्व ज्ञान त्यहाँ साक्षात या परम्पराबाट ज्ञात हुन्छ।
यहाँ त कस्तो छ, अनादि अनुसन्धान अविच्छेदेपि शब्दहरूको जो उच्चारण गर्दैछ, गौ, अश्व, अग्नि इत्यादि शब्दको उच्चारण अनादिकालदेखि गर्दै आएको छ। पहिलेदेखि नै त्यसको अर्थबोध गर्दै आए। गो शब्दको यो अर्थ हो, अश्व शब्दको यो अर्थ हो भनेर यसरी परम्पराले बोध गराउँदै आएको त्यो अनुसन्धान चल्दै आएको छ, विच्छेद भएको छैन। यसको यो अर्थ हो भन्ने, यो विच्छेद नभए तापनि सङ्केत पुरुष ज्ञानात्, यो कसले सङ्केत गरेको? गो शब्द, गाई, गो भनेको यो पिण्ड अर्थ हो, शासनादिमान अर्थको बोधक हो भनेर सङ्केत कसले गर्यो, पहिले कसले सिकायो भन्ने त्यो सङ्केत गर्नेवाला पुरुषको कसैलाई पनि ज्ञान छैन। यद्यपि अर्थको परम्पराले यो शब्दको यो अर्थ हो भन्ने त थाहा छँदैछ, परम्पराले आएको छ। अनादि अनुसन्धान अविच्छेदेपि, अनादिकालदेखि यो अनुसन्धान स्मरण परम्परा चल्दैछ के यो शब्दको यो अर्थ हो, यो शब्दको यो अर्थ भनेर शब्दहरू उच्चारण गर्दै आएका छन्। त्यसको अनुसन्धान पनि यस अर्थमा यो शब्द प्रयोग भएको छ भनेर अनुसन्धान हुँदै आएको छ। परन्तु यो शब्दलाई पहिले यस अर्थमा सङ्केत कसले गर्यो? पहिले यो गो शब्द गाई अर्थमा प्रयोग कसले गर्यो, कसले सङ्केत गर्यो भन्ने त्यो सङ्केत गर्नेवाला पुरुषको ज्ञान छैन। कसले गर्यो? उच्चारण गर्दै आएका छन्, अनादिकालदेखि प्रयोग गर्दै आएका छन्। यस कारणले हस्तचेष्टादिवत सङ्केतमूलक शब्दको बोधकत्व शक्ति होइन, यो स्वाभाविक हो। यानी सङ्केतमूलानी, जो सङ्केतमूलक हुन्छन् शब्दहरू, आदिमा जसको सङ्केत गरिया हुन्छ, नाम राखिएको हुन्छ, यो नाम यसको हो भनेर राखिएको हुन्छ, त्यसलाई भन्छन् सङ्केतमूलक। मूलमा छ सङ्केत जसको आरम्भमा। त जो सङ्केतमूलक हुन्छन् तानी सर्वाणी, ती सबै वस्तुहरू साक्षात् परम्परावा ज्ञायन्ते, साक्षात् जसले सङ्केत गरेको देखेका छन् उनलाई साक्षात् हुन्छ ज्ञान। जसले देखेका छैन, सुन्दै आएका छन्, उनलाई परम्पराले यसको यो नाम राखेको फलानाले यसले यो अर्थमा सङ्केत गरेको भनेर साक्षात् या परम्पराले ज्ञायन्ते जानिन्छन्। जो सङ्केतमूलक वस्तु हुन्छन्, कुनै अर्थमा सङ्केत गरिएका जो हुन्छन्, त्यस्तो प्रकारको उसमा साक्षात् या परम्पराद्वारा त्यो सङ्केत कसले गरेको भन्ने ज्ञात हुन्छ। यहाँ त्यस्तो छैन। न च देवदत्त भनेर बताइयो। फेरि शङ्का गर्दछन्, त्यही उसलाई दोहोऱ्याएर, न च देवदत्तादि शब्दवत् कल्पयितुं युक्तम। यस कारणले देवदत्तादि शब्द जस्तै कल्पना गर्न सकिँदैन। जस्तै पिताले देवदत्त नाम राखे, हाम्रो यो शास्त्रमा बताइन्छ, द्वादशी अन्य पिता नाम कुर्यात्, 12वें दिन पिताले नाम राखोस्। नाम पनि कसरी राख्नु त महाभाष्यकार पतञ्जलि उद्धृत गर्नुभएको छ, द्वादशी अन्य पिता नाम कुर्यात्, द्वक्षरम चतुरक्षरम वा तद्धितान्तम हो, कृदान्तम न त तद्धितान्तम। नाम पनि कस्तो राख्नु भन्दा 2 अक्षर या 4 अक्षर भएको कृदन्त राख्नु रे, तद्धितान्त नराख्नु भनेर भनेछ। कृत प्रत्यय भएको राख्नु, तद्धित प्रत्यय भएको नराख्नु भनेछ। त जस्तै देवदत्त आदि शब्द हुन्, तिनी के भयो? नाम राखियो। यस व्यक्तिको यसको देवदत्त नाम हो भनेर त्यो व्यक्ति विशेषमा त्यो देवदत्त आदि नामको सङ्केत गरियो। त्यसमा के हुन्छ? जसले नामकरण गर्ने, सङ्केत गर्ने थाहा पाएका छन् उनलाई साक्षात् ज्ञान हुन्छ, यो फलानाले सङ्केत गरेको भनेर। जसलाई साक्षात् ज्ञान छैन उनलाई परम्पराले थाहा हुन्छ, परम्पराले थाहा हुन्छ अमुकले सङ्केत गरेको, फलानाले गरेको भनेर। यस कारणले देवदत्तादि शब्द जस्तै यहाँ जो गो इत्यादि शब्द हुन् तिनीको विषयमा भन्न कल्पना गर्न उचित छैन। किनकि त्यो देवदत्तादि शब्दहरूमा साक्षात् या परम्पराले सङ्केतो ज्ञायते। देवदत्त नाम कसले राखेको? यस व्यक्तिमा देवदत्त यो नामले यसलाई भन्नु भनेर कसले सङ्केत गरेको भन्ने यो साक्षात् या परम्पराले जानिन्छ। सङ्केत गर्नेवाला व्यक्ति पुरुषको ज्ञान हुन्छ।
परंतु गवादी शब्दानाम तो जो गो इत्यादि शब्द अनादिकालदेखि प्रयोग गर्दै आइएका त्यस्ता शब्दहरूको त अनादि अनुसन्धान अविच्छेदेपि अनादिकालले अनुसन्धान चल्दैछ। यो शब्द उच्चारण गर्दैछन् त्यो अर्थको बोध हुँदै आएको छ अनादिकालदेखि। गोले गाईलाई नै बोध गराउँदैछ, अश्वले अश्वलाई गर्दैछ, अश्व शब्दले। यो जो छ अनादिकालदेखि त्यसको अनुसन्धान चल्दै आएको छ। बार बार भन्नु पर्दैन, गो उच्चारण गर्यो गाईको बोध हुँदै आएको छ अर्थको, अश्वले अश्व अर्थको बोध हुँदै आएको छ। त यो अनुसन्धान विच्छेद भएको छैन। परन्तु यदि सङ्केत गरेको हुन्थ्यो कसैले आदिमा कि यो गो शब्द यस अर्थमा प्रयोग गर्नु, यो शब्द यस अर्थ प्रयोग गर्यो भनेर कसैले आदिमा सङ्केत गरेको हुन्थ्यो भनेपछि के हुन्थ्यो? त्यो उसको परम्परा या साक्षात रूपले, साक्षात या परम्परा रूपले त्यो सङ्केत गर्नेवाला पुरुषको याद हुनु थियो। अनादि अनुसन्धान अविच्छेदेपि अनादिकालले त्यो यस शब्दको यो अर्थ भन्ने यो प्रयोग गर्दै अर्थको बोध गर्दै आएको यो अनुसन्धानको विच्छेद नभए तापनि सङ्केत अज्ञानादेव, सङ्केत गर्नेवाला को हो भनेर त्यो सङ्केतको ज्ञान नभएको हुनाले नै बोधकत्व शक्ति स्वाभाविकै, शब्दको अर्थबोधकत्व शक्ति स्वाभाविक हो भनेर निश्चय हुन्छ। यो कसैले सङ्केत गरेर सङ्केतमूलक होइन। अतः यस कारणले जसरी अग्नि आदिनाम औष्ण्यादि शक्ति, अग्नि आदिको औष्ण्यादि तातो हुनु इत्यादि जलाउनु आदि दाहकत्व आदि शक्ति स्वाभाविक छ, त्यस्तै तथा जसरी इन्द्रियहरूको बोधकत्व शक्ति स्वाभाविक छ, इन्द्रियहरूले त्यो अर्थ विशेषको बोध गर्नु, अर्थ विशेषको बोध गराउनु यो इन्द्रियहरूको यो बोधकत्व शक्ति जसरी स्वाभाविक छ। कानले सुन्यो शब्द ग्रहण गरिहालिन्छ, आँखाले देख्यो रूप र रूपवानको ग्रहण भइहाल्छ, रूपको ग्रहण हुन्छ रूप रूपवान पदार्थको। त्यस कारणले इन्द्रियको शक्ति बोधकत्व शक्ति जसरी स्वाभाविक छ, अर्थ विशेषको बोधकत्व शक्ति त्यस्तै प्रकारले शब्दस्यापि बोधकत्व शक्ति आश्रयणीय, शब्दको पनि यो बोधकत्व शक्ति नित्य छ भनेर मान्नु पर्दछ। यो अनादिकालले चल्दै आएको शब्द र अर्थको शक्ति नित्य छ भनेर जो जैमिनीले औत्पत्तिक शब्दस्य अर्थेन सम्बन्ध भन्नुभयो यो स्वाभाविक हो। अनादिकालदेखि यो शब्दले अर्थलाई बताउँदै आएको छ, किनकि त्यो शक्ति उसको स्वाभाविक भएको हुनाले त्यो शब्दले त्यो अर्थलाई बोध हुँदै आएको छ। अब फेरि शङ्का गरिँदैछ, ननु च इन्द्रियवत् शब्दस्यापि बोधकत्वम स्वाभाविकम चेत, यदि इन्द्रियहरूको जस्तै शब्दको पनि बोध गराउने शक्ति स्वाभाविक छ भनेपछि सम्बन्ध ग्रहणम बोधकत्वाय किम इति अपेक्षते, यदि शब्द र अर्थको सम्बन्ध ज्ञान किन गराउनु पर्दछ? यो शब्दको यो अर्थ भनेर सम्बन्ध ज्ञान किन गराउनु पर्छ? सम्बन्ध ग्रहणम बोधकत्वाय, शब्द बोधक बनोस्, अर्थबोध गराओस् भन्नको लागि सम्बन्ध ग्रहणम किमिति, सम्बन्धको ज्ञान किन अपेक्षा हुन्छ, किन अपेक्षा गरिन्छ? इति चेत लिङ्गवत् इत्युच्यते, लिङ्गवत् जसरी लिङ्ग भनेको हेतु, हेतु जस्तै, जस्तै अग्नि, अग्निको बोधक के हुन्छ लिङ्ग, धूम, धूमादि जस्तै इत्युच्यते। यो उत्तर दिइँदैछ, यथा त्यही सम्झाइँदैछ, यथा ज्ञात सम्बन्ध नियमम धूमादि अग्नियादि विज्ञानजनकम, धूम र अग्नि, धूमबाट अग्निको ज्ञान हुन्छ, अनुमान गरिन्छ उसको। त्यसमा के हुन्छ? पहिले ज्ञात सम्बन्ध नियमपूर्वक जसको सम्बन्ध ज्ञात हुन्छ, अग्नि र धूम र अग्निको सम्बन्धको ज्ञान हुनुपर्छ नियमले। यत्र यत्र धूम तत्र तत्र बन्नी भन्ने, यस्ता प्रकारले जो नियमेन जसको
ज्ञात सम्बन्ध नियम, जसको सम्बन्ध नियमेन ज्ञात हुन्छ भएको छ। यस्ता प्रकारको धूमादि जो लिङ्ग हो, हेतु हो, उसले अग्नियादि विज्ञान जनकम, धूमादिले अग्निको ज्ञानलाई उत्पन्न गर्दछ। सम्बन्ध ज्ञानको आवश्यक हुन्छ त्यहाँ। त्यस्तै प्रकार यत्र यत्र धूम तत्र वह्नि भनेर धूम र वह्निको सम्बन्ध के हो? व्याप्य व्यापक भाव सम्बन्ध, त्यो ज्ञान अपेक्षित हुन्छ। धूम व्याप्य हो, अग्नि व्यापक हो, यस प्रकार दुवैमा व्याप्य व्यापक भाव सम्बन्ध छ भन्ने यो नियमले जसरी ज्ञात गरिन्छ, त्यो सम्बन्ध ज्ञात भएको धूमादिले अग्नियादिको ज्ञान उत्पन्न गराउँदछ। तथा त्यस्तै प्रकारले ज्ञात सम्बन्ध नियम शब्दोपि, नियमेन सम्बन्ध ज्ञान प्राप्त गरेको शब्द पनि अर्थ विशेष बुद्धि जनक, विशेष अर्थको, यो शब्दको यो अर्थ हो भन्ने यस प्रकारको अर्थ विशेषको ज्ञानलाई उत्पादक बन्दछ शब्द। यस कारणले सम्बन्ध ज्ञान अपेक्षित हुन्छ। शब्दार्थको सम्बन्ध, शब्द र अर्थको के सम्बन्ध छ भन्दा बोध्य बोधक भाव सम्बन्ध। जस्तै वहाँ व्याप्य व्यापक भाव सम्बन्ध ज्ञान भएको त्यो धूमादिले अग्नि विशेषको बोधक हुन्छ धूमादि। त्यस्तै प्रकारले यो वाच्यवाचक भाव, बोध्य बोधक या वाच्यवाचक भाव सम्बन्ध विशेष ज्ञात भएको शब्दले अर्थबोधलाई गराउँदछ, अर्थ विशेषको बोध गराउँदछ भनेर यसरी रामानुज स्वामीले उत्तर दिनुहुन्छ। सम्बन्ध ज्ञान हुन आवश्यक छ। अर्थबोध गराउने परम्पराले शब्दले अर्थको बोध गराउने शक्ति नित्य छ, अनादिकालदेखि चल्दै आएको छ। तथापि त्यो सम्बन्धको बोध गराउनु पर्छ। त्यो सम्बन्ध बोध नगराएर ज्ञात हुँदैन। यो अर्थले यस अर्थलाई बोध गर्छ गराएर सम्बन्ध ज्ञान व्याकरणद्वारा यो सम्बन्ध ज्ञान गराइन्छ। यस शब्दको यस अर्थमा शक्ति छ, यस अर्थको यस अर्थमा शक्ति छ, यिनी दुवैको यस प्रकारको सम्बन्ध छ भनेर जो व्याकरण शास्त्रद्वारा सम्बन्ध ज्ञान गराइएको हुन्छ, त्यस शब्दद्वारा नै अर्थ विशेषको बोध हुन्छ भनेर लिङ्गवत भनेर हेतु जस्तै भनेर रामानुज स्वामीले यसलाई समाधान गर्नुहुन्छ। अगाडि फेरि भन्नुहुन्छ कि यसलाई अनुमान प्रमाणमा अन्तर्भाव गरिदेऊ। यदि लिङ्गवत जो धूमादि जस्तै भनेर तपाईँले भन्नुभयो त धूमादि जस्तै धूमादिद्वारा अग्निको अनुमान हुन्छ, अग्नि आदिको धूमादि हेतुद्वारा। त्यस्तै प्रकारले यसलाई अनुमान गर्नु, अनुमान प्रमाणमा अन्तर्भाव गर्नु। अलग शब्द प्रमाण किन स्वीकार गर्ने? अनुमानमा अन्तर्भाव हुन्छ। एवं तरी शब्दोपि अर्थ विशेषस्य लिङ्गम, मानौ जसरी यो धूमादि हेतु अर्थ विशेष, अग्नि इत्यादि विशेष अर्थको लिङ्ग साधक हेतु बन्छ, त्यस्तै प्रकारले शब्द पनि अर्थ विशेषका प्रति, अर्थ विशेषको बोधको प्रति लिङ्ग माने हेतु हुन्छ भनेर यसरी मान्ने अनि अनुमानमा यसको अन्तर्भाव गर्नु। अनुमानमा एव स्यात्, शब्द प्रमाण अतिरिक्त किन मानियो? यस शङ्काको उत्तरमा फेरि विस्तारले यसको फेरि समाधान हुन्छ। अतएव यस सन्देहलाई अनुभव गर्दै अहिले यहाँ नै विश्राम गरिन्छ आजको यस स्वाध्यायलाई। श्री हरे नमः। ओम सन्नो मित्रा संवरुण सन्नो भवत्वरेमः सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारमावेत् आवेद्माम् आवेद्वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनियते। ये उपनिषद धर्मास् ते वै सन्तु। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।